Rewasoft, exceeding excellence. Get professional web and app development services. दुधपोखरी र कजिनसारा तालको यात्राभरि हामी कास्की, लमजुङ र पछिल्ला दिनहरूमा मनाङको सेरोफेरोमा थियौं। भ्राताङको आरामदायी बासपछि अब पालो थियो म्याग्दी जिल्लाको। यो लामो यात्राको अन्तिम बिसौनी। म्याग्दीको हाम्रो गन्तव्य अन्नपूर्ण आधार शिविर। तर नझुक्किनुस्, हामी नेपालकै सम्भवतः सबैभन्दा लोकप्रिय एबिसी ट्रेक भने जाँदै छैनौं। यो मौरिस हर्जोग र लुई लासनेल पहिलो पटक अन्नपूर्ण प्रथमको आरोहण गर्दा प्रयोग गरेको वास्तविक आधार शिविर वा बेस क्याम्पको यात्रा हो, जुन आज पर्यन्त उपयोगमा छ। यही यात्रामा हामीले आत्मीयताको अनुभव सँगालेका छौं। नार्च्याङ गाउँको सुन्दर लेकबेसी कन्दरा डुलेका छौं। संस्कृति र परम्परा नियालेका छौं। समर्पण, त्याग र मेहनतको परिभाषा भेटेका छौं। सम्भावनाले भरिपूर्ण म्याग्दीको उदीयमान गन्तव्य यो हो अन्नपूर्ण बेस क्याम्पको हाम्रो घुमघाम। र पहिलो भागमा पुन मगरहरूको सुन्दर गाउँ नार्च्याङ। Gumante, the amazing travelers. मनाङ छाडेर जाँदै गर्दा हामीले छुटाउनै नहुने अब आभार व्यक्त गर्नुपर्ने दुईटा नामहरू चाहिँ हाम्रो अध्यक्ष सर लोकेन्द्र सर अनि हाम्रो गप्ताङ सर वावाजी सर, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको निम्तो उहाँहरूको सहयोगले यो यात्रा चाहिँ धेरै सक्सेसफुल भयो। अब आउने दिनमा आशा छ अरू गाउँपालिकाको जनप्रतिनिधिले पनि यसरी नै हामीलाई बोलाइदिनुहुन्छ। अनि यो न्यानो आतिथ्यको लागि फेरि पनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद। हामीलाई खाजा खुवाउने आमाहरू है उता तिमाङमा। तिमाङमा लसुन चोर्न आइयो बोरा बोकेर। गाउँमा लसुन चोर पछिको अवस्था। मनाङबाट हिँडेपछि यो म्याग्दी खोला पुल तरेसँगै हामी चाहिँ लमजुङ जिल्ला प्रवेश गऱ्यौँ। अब चाहिँ हामीले यो यात्राभरको लागि मनाङ जिल्लालाई चाहिँ बाई बाई गऱ्यौँ।
बेसी सहर पुगेपछि हामी अभिषेकका मामा निर्मल जङ घलेको बरन्डा रेस्ट्रोमा खाजा खान पस्यौं। सहर छाडेर पोखरातिर जाँदै थियौँ अनि पोखरा जाँदा चाहिँ यसपालि चाहिँ नयाँ बाटो छ एउटा र गाइजहरूले पहिला मेन बस्ने आउँदा त्यही बाटो युज गरेर बेग्नासी आएको त्यो चाहिँ धेरै छोटो छ तिमीले निस्किराख्नु पर्दैन त्यो पछाडि पछाडि बाटो अनि 3.5 घन्टामा चाहिँ पोखरा पुग्छौँ। सूर्यास्तको समय पारेर कर्पुटार नजिकै केही बेर रोकिएका थियौं। क्षितिजका गाउँबस्ती नियाल्दै गर्दा अचानक एकजना शुभचिन्तक मित्रसँग अप्रत्याशित भेट भयो। राताङको 2700 मिटर प्लसको चिसोबाट आज चाहिँ हामी दिनभरिको राइडपछि पोखराको यो 900 मिटरको अल्टिट्युडमा ह्युमिड वेदरको तातोमा आइपुगेका छौँ। हामी बिस्तारै आए पनि यो सुन्दर बजारदेखि अर्को नयाँ रुट समातेकोले गर्दा सोचेभन्दा चाँडो पोखरा आइपुग्यौँ। अनि पोखरामा हाम्रो स्टे छ। हाम्रो साथी विमल चाहिँ हाम्रो मनिषको साथी पनि हो। उहाँको होमल्यान्ड फरेस्ट स्टेमा गजबको ठाउँ रहेछ। ठ्याक्कै डाँडामाथि ओपन स्पेस, वरपर हरियाली, म्युजिक सुनिरहनु भएको छ तपाईँले। पछाडि ठुलो स्पेस पनि छ अनि पोखरा सिटीको राम्रो भ्यू पनि देखिरहेको छ। एउटै समस्या भनेको चाहिँ पानी पर्न खोजेर पानी पर्न नसकेकोले गर्दा हावा कम चलेको छ अनि अलिकति हप्प झन् हामी अब लेकको मान्छेलाई झन् गाह्रो भयो। राजधानीबाट
यो दिन खाना खाएपछि हिँड्ने सल्लाह भएको थियो। खाना खाइवरी तयार भएर बसेको धेरै बेरमा पनि गाडी भने आइपुगेन। दाइले के भन्नुभएको थियो भने 3 घण्टामा पुग्छ, 12 बजे जाउँ भनेर। अनि 12 बजे हिँड्या भए त हामी नाचेङ 3 बजे पुग्थ्यौँ उज्यालैमा। सबै भावीको लेखा हो, हामीलाई रात परेपछि नै के अरे नाचेङ गाउँ पुऱ्याउने। ब्रेक सेक फुस्क्यो रे के भयो अरे दाइको गाडीको सबै त्यही भित्र हुनुहुन्थ्यो, हामीले बोलाएको थियौँ त। अनि हाम्रो पोखराको बास चाहिँ यहीँ सकियो। अब हामी म्याग्दीतर्फ लाग्दैछौँ। तल दाइ पनि आइसक्नु भएको छ, तेज दाइ। अलिकति ढिलो भयो आज। अब मनाङदेखि आएदेखि हामी चाहिँ हाम्रो साथी विमलकोमा बसेका थियौँ, होमल्यान्ड फरेस्ट विला। मित्र दिन हामीलाई होस्ट गरिदिनु भयो। थ्याङ्क यू सो मच फर बिङ हियर है तपाईहरुलाई। थ्याङ्क यू सो मच। कन्ट्याक्ट चाहिएमा डिस्क्रिप्सन हेर्दा पनि हुन्छ, तपाईँहरूले राखिदिन्छौँ हामी। र हामी होटल छोडेर फेरि पार्किङमा आएर कुर्न थालेका छौँ। कति हाने भन्ला भन्दा फोन हाले छोडे उला 12 भने हो 3 बजे चाहिँ 3 बजे त हामी खास पुग्ने थियो। 3 घण्टाको यात्रा भन्ने कुरा थियो। एक 3 नम्बर सोध्नुपर्छ नि त, चेत्तिर यस्तो भएको छ नि त गल्लीको नम्बर। बागलुङ पुग्दासम्म खाजा खाने बेला भइसकेको थियो। हामी दोस्रो पटक फेरि बागलुङ आइपुगेका छौँ। अनि बागलुङमा आउँदा चाहिँ अब खाजा खाने ठाउँ परेकोले मनिषले रेकमेन्ड गरेको प्लस जसलाई चाहिँ पोर्क मनपर्छ उसको लागि चाहिँ गजबको ठाउँ छ अरे यो होम टाउन रेस्टुरेन्ट। हामीले खोज्दै आयौँ, आफैले पनि भेटायौँ। माछापुछ्री ब्याङ्कदेखि अलिकति अगाडि भित्र गल्लीमा बाहिर बाटैमा बोर्ड छ। अनि यहाँ आउनुहोस्, हेर्नुहोस्। पर्सनली मेरो लागि चाहिँ यो चाहिँ बेस्ट स्पट खाजा खाने, यताउता खाने। पोर्क मात्रै होइन, अरू आइटम पनि एकदमै मिठो थियो। अनि अब हाम्रो यहाँको हाम्रो अफिललाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म बोलाउँछु उहाँलाई। बोला दाइ, नमस्कार। एकदम धन्यवाद तपाईँलाई, मिठो खाना खुवाउनु हो। दाइको यहाँ सबै हुन्छ। माछापुछ्री ब्याङ्कदेखि अलिकति अगाडि बाहिरै बोर्ड छ। बागलुङ आउनुभयो भने चाहिँ यहाँ एक्चुअली चाख्न नबिर्सिनु होला। हस् दाइ, धन्यवाद। जाने यता हो नहेर यो लहेर यस्तो भएछ यो ठाउँ। यस्तो बनाएर एक रात बिताएको
हामी बेलुकाको 8 बज्दै लाग्दा चाहिँ बेनी बजार आइपुग्यौँ। अब यहाँ चाहिँ हामीले गाडी चेन्ज गर्नु छ, दाइहरू पछाडिबाट आउँदै हुनुहुन्छ। त्यही भएर एकछिन हाम्रो ट्याक्सी दाइलाई बिदाई गरेर उहाँलाई पर्खेर अर्को गाडी चेन्ज गरेर हामी नार्चेङतिर लाग्छौँ। भित्र अट्छ हैन? तातो पानीबाट मुस्ताङ जाने मूल बाटो छाडेर हामी कालीगण्डकीको फलामे पुल तरेर नार्चाङ छिर्यौं। ए लाउरे ए त्यहाँ गोलबेडा हो नि छ र कसको गोलबेडा हो? गोलबेडा कफी सबै छ त। पोखराबाट हामी 3:30 त्यस्तै अलि ढिलो हिँडेका थियौँ। अनि अहिले चाहिँ हामी नार्चाङ गाउँ आइपुग्यौँ, हाम्रो तेज दाइको घर। अहिले 9:30 भयो, अलिकति ढिलो भयो तर ठिकै छ। भोलि हामी गाउँहरू पनि हेर्छौँ। यो चाहिँ उता हाइरोडले ल्याइदिएको बाटोबाट चाहिँ एउटा भर्याङको बाटो छ, त्यहाँबाट 5-10 मिनट माथि उक्लेपछि ठ्याक्क गाउँको एरिया आउँदो रहेछ। आज हामी यहीँ बस्छौँ। हामी यहाँ आएको चाहिँ हाम्रो तेज दाइको घरमा हो। अनि तेज दाइको बारे एउटा एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यो मगर गाउँको एक्लो हाम्रो गुरुङ हो। उहाँ चाहिँ दैव संयोग के परेछ अरे हामीसँग आएको घन पोखराको हाम्रो अभिषेक भाइसँग चाहिँ उहाँहरू एउटै गाउँको दाजुभाइ पर्नुभएको छ होइन? अब सुनाउनु त दाइ कसरी आउनु? यस्तो हाम्रो इतिहास के छ भने पहिला उँधोबाट नुन आउँदैन थियो, माथिबाट आउँथ्यो, त्यो भोटबाट नुन आउँथ्यो। एउटा मुस्ताङमा एउटा भोट थियो नुन खरिद गर्ने, मनाङमा एउटा बोर्ड थियो। अनि मनाङको भोटको नुन खरिद गर्ने हाम्रो जुजु बाजेहरू थिए। मनाङ पनि ठेक्का लिनु भयो, मुस्ताङ पनि लिनु भयो। यहाँ मुस्ताङमा त्यो लमजुङे गुरुङहरूले यहाँ ठेक्का लियो, यसलाई हामी धपाउनुपर्छ, मार्नुपर्छ भनेर थकालीहरूले भन्यो अरे। त्यो नुनको युद्ध भन्ने एउटा किताब छ कि। अनि त्यो कुरा कुन एउटा भोटेले भने अरे तिम्रो त माने षड्यन्त्र हुनेछ भने अरे। भनेपछि हाम्रो बाजेहरू भागेर त्यति बेला यस्तो पुल थिएन अरे, कसरी आयो यहाँ होइन? यो दाना भन्ने पहिला गाविस थियो, अहिले वडा भएको छ। त्यहाँ मुस्ताङ जिल्लाको सदरमुकाम थियो कि, त्यहाँ चाहिँ आउनुभयो। हाम्रो नर्जुङ सुब्बा जुजु बाजे थोरङ पास हुँदै मनाङ पुग्नु भएको छ। हाम्रो बाजे एक खोला उँधो लाग्नु भएको छ। त्यहाँभन्दा अगाडि जान सकिन्न भनेर त्यहीँ बस्नु भएको छ। कति बस्नु लाग्ने भयो त्यहीँ बस्नु भएको छ, त्यहीँ बिहा गर्नुभयो। सबैजनालाई गुड मर्निङ फ्रम नार्चेङ। अब हिजो अलिकति बेलुका आएकोले गर्दा हामीले गाउँ डुल्न पाएनौँ। सो आज चाहिँ हामी गाउँ भ्रमणमा निस्केका छौँ। अब धेरैजनालाई थाहा नहोला तर नार्चेङ झरना भएको गाउँ नै नार्चेङ गाउँ हो। सबैलाई प्रायलाई नार्चेङ झरना चाहिँ थाहा छ।
त्यो सँगसँगै यहाँ नार्चाङवासीको चाहिँ प्राय अब समर होम र विन्टर होम गरेर दुईटा घर हुन्छ अनि यो चाहिँ तलको गाउँ भयो भने अब माथि पुरानो गाउँ उहाँहरूको गर्मी महिनामा बस्ने गाउँ लेख गाउँ सबभन्दा सुरुमा हामी लेख गाउँ पुग्छौँ त्यहाँबाट नार्चाङ झर्ना अनि त्यसपछि एउटा कल्चरल प्रोग्राम छ हाम्रो लागि यो नार्चाङ गाउँ दुई भागमा विभाजित छ लेख र बेसी र हरेक मान्छेको लेखा पनि गर्छ बेसी पनि गर्छ जब हिउँद लाग्छ तब मान्छेहरू यहाँको खेतीबालीहरू थन्काउँछन् अनि ढोका बन्द गरेर तल बेसीमा झर्छन् बेसीको खेतीबाली उठाउँछन् अनि जब फेरि बर्खा लाग्छ गर्न सुरु हुन्छ चैत महिना लागेपछि त्यहाँको ढोकाहरू बन्द गरेर लेखा सर्छन् लेखा सर्ने बेलामा लेखाको खेतीबाली ठ्याक्क पाकेको हुन्थ्यो र त्यहीलाई स्याहार्न मान्छेहरू यहाँ झर्छन् यहाँको मान्छेको बसाइ अन्य ठाउँको तुलनामा फरक हुनुको कारण यस्तो छ कि हरेक मान्छेको तल पनि गर्छ माथि पनि गर्छ तल पनि जग्गा छ माथि पनि गर्छ सिजन अनुसार मान्छेहरू तलमाथि गइरहन्छन् हामी चाहिँ अहिले नार्चाङको लेक गाउँ घुम्दैछौँ अनि यो चाहिँ अब लेकको पनि भएको अनि अलिकति पुरानो गाउँ भएकोले पनि यहाँको घरहरू चाहिँ एकदमै ट्रेडिसनल पाराको छ ढलानको घर एकदमै नै कम छ खै मलाई चाहिँ के हुन्छ कुनै तर प्रायः यसो याद गरेको जहाँ जहाँ ट्रेडिसनल पाराको गाउँमा पुग्छु त्यहाँ चाहिँ ट्याक्क घर अगाडि बस्ने फोटो खिच्ने भिडियो खिच्ने खुब रहर लागिहाल्छ कता हिँड्नुभएको तपाईँ पनि धान के रोप्नु ए गोड्न कोदो कोदो धान सबैले एकैचोटि लाउँछ अब किन उसको चाहिँ धान भन्थ्यो कि अनि यो तपाईँले टाउकोमा लगाएकोलाई के भन्छ यो पछाडिकोलाई सेगु यो रेनकोटै हो नि होइन पुरानो खालको पानी पऱ्यो भने लाउने होइन एकचोटि खै त यस्तो फर्किनु त होइन यो छाम्नुलाई क्या भित्र चाहिँ के खै एकचोटि ओढेर देखाउनु त यो कति पुरानो थाहा छ तपाईँलाई यो थाहा छैन अलिकति तलमाथि दौडिरहने मान्छेहरू अझै पनि छ तैपनि अहिले चाहिँ अलिकति परिवर्तन भएको छ तलको मान्छेले माथि तिमी कमाएर खाऊ भन्ने किन यति तलमाथि गइरहनु पर्यो भन्ने प्रवृत्तिको विकास भएको छ यो मगर गाउँ हो 90% भन्दा बढी मगर छन् र त्यसबाहेक अरू दलित समुदायको बसोबास छ मगरहरू तिलिजा गर्बुजा थजाली पुर्जा पाइजा लोजा शेरबुजा इत्यादि जातका मान्छे यहाँको मगरहरू अन्य ठाउँको मगरहरू भन्दा अलिक फरक छ यहाँको आफ्नै भाषा छैन मगर भएर मगर भाषा बोल्नुपर्ने हो त्यो बोलेको हामी पाउँदैनौँ
एक गाउँ भर्खरै घुमिसक्यो एकदमै मन पऱ्यो गाउँ ट्रेडिसनल घरहरू मैले अघि पनि भने एकदमै मजाले बाँकी रहेछ अनि ट्रेडिसनल लाइफस्टाइल पनि अझै बाँकी छ अनि यो सँगै हामीसँग यात्रा गर्न एउटा अर्को सहयात्रीको थोरै परिचय गराउन चाहन्छु सुरेन गुरुङ हजुर आफ्नो बारे थोरै भनिदिनुहोस् त नमस्ते म सुरेन गुरुङ बसाइ चाहिँ यतै हो आफ्नो यो पालिका भयो हामी यहाँ चाहिँ अब अन्नपूर्ण 4 हो भने अन्नपूर्ण 5 हो मेरो चाहिँ यो मिडिया साइडमा विशेष गरी अन्नपूर्णलाई पछिल्लो समय अलिकति प्रमोट गर्ने कुराहरूमा चाहिँ लागि परेका छौँ अब प्रयास अब मिडिया साइडमा काम गर्ने हिसाबले पनि आफ्नो क्षेत्रको यति राम्रो ठाउँलाई चाहिँ अलि यसलाई प्रसारको अभाव छ हाम्रो सुरेनजीलाई फलो गर्नलाई सबै यो सोसल मिडिया लिङ्कहरू छ उहाँले पनि धेरै काम गरिरहनु भएको छ एकचोटि हेर्नु होला फलो गरिदिनु होला यहाँ हेर्नुहोस् यो कसलाई भनेको भन्दाखेरि हाम्रो वीरेन्द्र भाइ भेजिटेरियन छ हेर त ब्लेस ब्रेक क्याफेको हाम्रो दाजुदिदीहरूलाई धेरै धन्यवाद छ खाना खुवाइदिनु भयो उहाँहरू चाहिँ हुनुहुन्न रहेछ त्यही पनि पकाएर खुवाउने दिदीहरूलाई पनि धन्यवाद नार्च्याङ गाउँको नामबारे सोधखोज गर्दा स्थानीयबाट खासै जानकारी पाइएन तेज दाइले भने यसको नामबारे एउटा रमाइलो किस्सा सुनाउनु भयो लोमन्थाङमा आफू नार्च्याङबाट आएको भन्दा त्यहाँका स्थानीयले सो गाउँको नाम आफ्नो भाषामा भएको बताएछन् पहिला नार्च्याङमा अन्नबाली प्रशस्त हुन्थ्यो रे त्यही कारण लोमान्थाङ लगायत माथिल्लो मुस्ताङका स्थानीयहरू त्यहीबाट अन्न ल्याउने गर्दथे उहाँहरूको स्थानीय भाषामा सो गाउँलाई नार्च्याङ भनिदो रहेछ जसको अर्थ हुन्छ पशु चौपाया पाल्ने ठाउँ वा बाटो पहिला नार्च्याङमा भेडा बाख्रा गाई भैँसी निकै धेरै हुने भएकाले यो भेगभरिको माग यही गाउँले पुर्याउँथ्यो नार्च्याङको सृजनशील आमा समूहको भवनमा आछौँ यहाँ चाहिँ मगरहरूको एउटा ट्रेडिसनल नाच हुन्छ पुर्खौली नाच त्यो नाच देखाउनुहुन्छ अरे त्यो नाच चाहिँ पहिला हामीले लेसपार जाँदा पनि हेरेको थियौँ अब यहाँ केही फरक छ कि पुर्ख्यौली भन्ने त यो एउटा नाम हो नामाकरण हो पहिलाको कुरोलाई पुर्ख्यौली अब जिजे बाजे पुर्खा मरि गएको रे त्यही भएर बुढा पाकाले गरेको र नाम पुर्ख्यौली भन्ने राखिएको छ अरे पुरुषलाई महिलाको कपडा लगाएर नाचाउनु पर्ने उहाँहरूलाई मारुनी भनिन्छ जब यो गाउने महिलाहरू छन् उहाँहरूलाई गीताङ्गे भन्छ हाम्रो यो भाङ्रा यो कछार यो भोटो यो आस्कोट यो टोपी यो दुर्बुली हाम्रो पुर्खाहरूको भेषभूषा यो भाषा हो अनि कोहीमा छालाको हुन्थ्यो भेडाको छालालाई त्यसलाई उन खुल्काएर त्यो छालाभित्र राख्ने गर्थे बुढापाकाहरूले त्यहाँभित्र अँहेरो राख्थे जल्फी ढुङ्गा राख्थे झुलो त्यस्तो राखेर खाना पकाउनको लागि आगो सल्काउने उपाय नै त्यही त्यसले गर्दाखेरि अहिले हामीले उहाँहरूको सम्झनाको लागि यो भाषा भनेर हामीले राखेको हो आजभोलि पनि बुढापाकाहरूको आशिषको चलन पुर्खाको कुरोहरू पत्थरमा आगो बल्दैछ पराबाट पानी झर्दैछ भन्ने त्यस्तो
कहानीहरू पनि आउँछ।
पुर्खौली कार्यक्रममा मादलमा यो गाना बजाउनेमा यस्तो जे पनि सामग्रीहरूमा सरस्वती बसेको हुन्छन् रे। हामीले नाच्नुभन्दा पहिला सरस्वतीलाई धुप धमार गर्नुपर्छ, अनि अक्षता मन्त्राउनुपर्छ। अक्षता मन्त्रेर शरीरमा बाँधिनुपर्छ, मादलले मारुनी गीताङ्गीलाई दिनुपर्छ। सरस्वती बढ्नाउँदै जाँदाखेरि ठ्याक्कै अवताल आयो। एगुली बाचा, दुगुली बाचा, तिनतेसरी बाचा भन्ने आउँछ। त्यहाँ आउँदाखेरि मादलको ताल फेरिदिनुपर्छ। मादलको ताल सरस्वतीले काम्ने ताल गरेपछि सरस्वतीले उनी आफैले छुन्छन्, त्यहाँबाट काम्छन्। कामेपछि मादलको ताल 22 ताल पुगेपछि फेरि अक्षता छर्नुपर्छ। अक्षता छरेर एकुली बाचा, दुगुली बाचा, तिनतेसरी बाचा, बाचा फुक्यो भनेपछि मादलको ताल फेरिन्छ। मादलको ताल फेरेपछि सरस्वतीले फेरि आपसे आप छोड्दै जान्छ। महिला पुरुष जसलाई पनि सरस्वतीले छुएको मान्छेहरू चाहिँ कम्पन हुन्छ, काम्न आउँछ। सरस्वतीले नछुएकोलाई चाहिँ त्यो लोभ जति काम्छु भने पनि काम्न आउन। जस्तो हाम्रो यहाँ भूमि पूजा हुन्छ, यो गाउँको जनै पूर्णिमामा भरानी पूजा हुन्छ। त्यसमा गाउँको समूहबाट यो पुर्खौली कार्यक्रम गरिन्छ र कसैको बिहा बर्तन, भात खुवाई, छेवर पासकोमा यो पुर्खौली कार्यक्रम गरिन्छ। र आजभोलि हामी यो नार्चिङ पुर्खौलीले के गरिरहेछ भने हर्क भराई राम्रो काममा मात्रै उपस्थित नभएर कसैको घरमा मान्छे मर्यो भने मान्छे मरेको 5 दिनमा गरिब धनी जो पनि बितोस्, दलित ब्राह्मण हामी मगरहरू जो पनि बितियोस्, त्यहाँ चाहिँ हामी गएर एक रात गएर आफूले जानेको पुर्खौलीको लयनबाट भजन गर्ने भन्ने हाम्रो चलन पनि छ। हर्क भराईको काममा चाहिँ अर्कै लयन जान्छ, मरेको ठाउँमा चाहिँ दुःखको लयनबाट जाने गर्छ। मरेको ठाउँमा मरेको मान्छेलाई स्वर्ग लैजाने भगवान सम्झिने त्यही अब भर्जन पनि हुन्छ। यी पुर्खौलीको लयनबाट भाका पनि हुन्छ। हर्क भराई कार्यक्रममा मादलको ताल अनेकौँ ताल हुन्छ। त्यहाँ अब हाँस्ने कराउने पनि हुन्छ। मरेको ठाउँमा चाहिँ यो मादलको ताल अनेक बजाउनुहुन्न, फेरि त्यहाँ हाँस्ने त्यो उस्तो गर्नु पनि हुन्न। मरेको परिवारलाई सन्तान दिनुको लागि त्यस्तो हुन्छ। र हर्क भराईमा एउटा आशिक दिने चलन छ। आशिकको लयन दर देवता पुकार्ने, भगवान पुकार्ने, आशिक दिनु भनेर एउटा आशिकको लयन अलग्गै जान्छ। अनि अर्को यो सोरेटी भन्ने पूर्वबाट भिमला राजा, पश्चिमबाट हाइमाया रानी भन्ने यिनीहरूको सुरुवातबाट यिनीहरू जन्मिएर 10 वर्ष भएकोमा बिहा गरेर त्यहाँबाट फेरि यिनीहरूबाट एउटा छोरी जन्मिन्छ। सोमबारमा जन्मिएको कारणले सोरेटी नाम, त्यहीँबाट यो सोरेटी कार्यक्रम भन्ने त्यहीबाट सञ्चालन हुँदै आएको रहेछ। पुरै लाने भने यहाँ अनेक चुट्का हुन्छ सर। मादलको ताल अनेक हुन्छ, गाउने भाका अनेक हुन्छ। अब टाइमले भ्याउन र त्यो पुरा चाहिँ हुन्न सर। हाम्रो केटाहरू अब युवा केटाहरू छन्, लो यस्तो पुर्खौली कार्यक्रम पर्यो, लो आऊ बाबु भन्दाखेरि उनीहरू विद्यार्थीहरू हुन्, स्कुल पनि छोडेर आउँछन्, काम पनि छोडेर आउँछन्। युवाहरूले चाहिँ हाम्रो पुर्खाको चलनहरू नहराओस् भन्ने मेरो आराधना छ र सिकाउँदैछु, गर्दैछन्। आजको कार्यक्रममा तपाईँहरू आउनुभयो, तपाईँहरू दुःख कष्ट गर्नुभएको छ। त्यस्तो कष्टलाई केही न्यूनीकरण होस्, केही राहत मिलोस् भनेर मेरो छोरीले तपाईँहरूलाई यो पुर्खौली समूहलाई केही रकम सहयोग पठाएको छ। यो ग्रहण गरिदिनु हुन पुर्खौली समूहको अध्यक्ष हाम्रो चन्द्रप्रसाद फकाउज्यूलाई म अनुरोध गर्छु।
ल नमस्कार भाइ ल नमस्कार है कान्छी यो हामीले भर्खरै धेरै समय लगाएर लेख बेसी कुना कन्तरामा रहेका पुरानो भाँडा कोदाहरूलाई भावी सन्ततिहरूले यता पुरै गरेर चाहिँ हाम्रो जिजुबाजुहरूले भनेर त एउटा नाम रहन्छ भनेर एकदम दुःख गरेर यहाँ जम्मा गरेका छौँ घरबाट प्रयोग गर्ने सामग्रीहरूमा रक्सी पार्ने भाँडा गर्भ्या भाँडा भन्छ यसलाई होइन यो पुङ भन्ने यहाँ जान हालेर खानुहुन्थ्यो अरे होइन यहाँ सिल्टेको छ यो एउटा लता जस्तै हो ठेकीहरू भयो अनि यो पनि घिउ राख्ने गोबारे यहाँ होइन यो जनाले खाने चोठी अनि काठ चोठी ठुलो सानो अनि पाथी काठको पाथीहरू अनि सिपुङ भन्ने छ यहाँमा नि उयो त्यो के हालेर खानुहुन्थ्यो अरे क्या पहिलाकोले अनि यसलाई भन्छ किल्टी सिल्टेको किल्टीहरू छ अनि यो कुटोहरू यो जुन गोठमा दुध चलाउने दारू पन्यु भएको आँसीहरू भइहाल्यो ओरिजिनल पक्का भाङ्गरा यो पहिलाकोले बुनेको यो अनि लोकतबाट बनेको यो भयो यो यस्तो गाडाहरू बुन्थ्यो अरे क्या पहिला अझै नै बुन्ने चलन त अरू त छ नै भाङ्गरा पहिलाकोले भाङ्गरा लगाउँदाखेरि वनमा गएर पुवाको लागि चोरेर बनाउँथ्यो अरे के अनि यस्तो फुङ्गो हुन्छ यसलाई अनि योबाट यो बनेको यी खुर्सानी राख्ने रे यो माथि यसलाई कोर्को भन्छ यसलाई यसो गरेर यहाँ यसो कोर्को झुन्डाउने हुन्थ्यो अरे के त्यहाँ त पुरानो अनि हेर्नु त यो मृगहरूको सिङ पनि यहाँ छ अनि पहिलाकोले हितमा चिलिम भन्छ हाम्रो भाषामा सुर्ती खाने यहाँमा चाहिँ सुर्ती हालेर खाने त्यस्तो यो पहिलाकोले दही मही हालेर खान्थ्यो अरे यहाँ ठुल्ठुलो यो खाल छ होइन अहिले थोरै भन्दा यो त छालाको भेडाको छालाबाट यहाँमा हालेर घरमा ल्याउँथ्यो अरे होइन यहाँ के अरे महीहरू हालेर सिरप पकाएर घरमा ल्याउँथ्यो अरे पछि फेरि अलिक व्यवस्थित भइसकेपछि धेरै भन्दाखेरि यतामा हाल्थ्यो अरे क्या यता काठको खल भन्छ यसलाई यो झकै हो यो चाहिँ एकदम भिरमा होइन महको यो चाहिँ पहिलाकोले जस्तै उन खेलाउँदाखेरि धुन्ने टले त्यो गर्दै अनि रैटाउने हो यो कराउने नै यो अलिकति विकसित हो त्यो चाहिँ एकदम पुरानो यो चिन्डो चाहिँ जस्तै कुनै अकालमा मृत्यु भयो भने यो त स्यो माने भन्छ हाम्रो गाउँमा है स्यो माने पर्यो हुन्छ यहाँमा त्यति अलिकति दुखी गऱ्योहरूले यहाँ चाहिँ बेसर हालेर खाने गर्नुहुन्थ्यो अरे क्या त्यस्तो त्यो चाहिँ लङ भन्छ हामीले कोकोल पनि भन्छ यहाँमा चाहिँ इकिने छौहरू यता के उहिलेको मान्छेले कुनै यही हो अरे त यो चाहिँ पहिला बुढापाकाहरूले पानी बोक्दाखेरि पानी ठेकोमा अथवा ग्यालेनमा गएर त्यहाँ हालेर पानी बोक्ने अथवा दही मही हालेर त्यो भएका खाल छ नि त्यतामा हालेर बोक्ने गर्थ्यो अरे क्या गोठमा पऱ्यो भने हो यो पहिला यता कोपरामा दिसा पिसा गर्थ्यो होइन यो चाहिँ नयाँ स्टाइलमा ल्यायो क्या पुरानो त अब प्रायले बेचिसके त्यसलाई चाहिँ हामीले त्यो स्टाइलमा गरेको यो राधे भइहाल्यो यो पाकेको मल यो त पहिला त यो चितुवाको यो छाला घर तला गर्दै जाँदाखेरि यस्तो नि भेटेर हामीले ल्याएको हो के यो बाख्राको घुम हो क्या यस्तो घुमहरू चाहिँ पहिलाकोले ओर्याउ त यही त थियो नि गोठलाहरूले महिलाहरूले पनि काम गर्दाखेरि यहाँमा पानी तरिन्थ्यो अरे क्या तर्काइदिन्थ्यो अरे क्या यहाँ त काम गर्दाखेरि गर्ने स्याबु भइहाल्यो अनि यो चोयाको डेली मदानेहरू हालेर प्रयोग गर्ने अनि यो नि सर्ता भने यो त उन धुनेहरू यो त मात्रै नुन हाले खान्थ्यो अरे क्या पहिलाकोले त्यही त पातेमा पर्थ्यौँ नि त हामीले नि पर्थ्यौँ हामीले नि भेटाएको यता यति गरेर यो त लिएर हिँड्थ्यौँ क्या हामीले कख यहीँ ग्याससम्म ल्याउँथ्यौँ क्या यति खरी नि पक्का ओरिजिनल खरी हो यो त खरी अब चाहिँ हामी नार्चाङ गाउँको आजभोलिको प्रमुख एट्र्याक्सन प्लस सबैभन्दा वेल नोन ठाउँ नार्चाङ झरनातिर जाँदैछौँ गाउँबाट हामी लेक गाउँ जाने बाटोपट्टि भर्याङ छ यो भर्याङ चढेर हामी झरना जानुपर्छ टाढै छ तर त्यही
10-15 मिनट लाग्ने होला। हामी अहिले नार्च्याङ गाउँ आएपछि आउनै पर्ने नार्च्याङ छहरामा आइपुगेका छौँ। यो छहरा चाहिँ 1400 मिटरको उचाइमा अवस्थित रहेछ अनि यसको एउटा प्रमुख विशेषता भनेको चाहिँ अहिले हामीले जस्तो झरना देखिरहेको छौँ यो लगभग 12 मास उस्तै रहन्छ। अब बर्खा लाग्दैछ थोरै बढ्छ होला त्यो बेला, मतलब त्यो बेला भन्दा बाहेक फागुन चैतको खडेरीमा पनि यो यत्तिकै बग्छ। यो झरनालाई अट्र्याक्टिभ देखाउने, सुन्दर देखाउने एकदम अर्को की पोइन्ट भनेको चाहिँ यो झरनाको क्यास्केडमा छेउछेउमा पलाएको यो ग्रिन बिरुवाहरू, ठ्याक्कै कुन बिरुवा हो त मलाई थाहा भएन, तर यसले गर्दा पनि झरना चाहिँ अरू झरनाहरूभन्दा अलिक विशेष, अलिक सुन्दर, अलिक आकर्षक देखिन्छ। चिन्ने भयो, कृष्ण भयो, देउताहरू बस्छन्। यहाँ पनि सर्टको छन्। नराम्रो गरे भने खोला पहिरो चलाइदिनु त्यस्तो खोज्छन्। राम्रो आजा पूजा चोखो निष्ठा गरेर आजा पूजा गऱ्यो भने असिनो पनि सितिपिँदै आउँदैन, खोला पहिरो पनि आउँदैन। यस्तो खोला छ, बर्खा त ठुलो हुन्छ हजुर। अहिलेसम्म खोला पहिरोले बिगारेको छैनन्। छरे खोला भन्छन् के अरे ऊ जमानादेखिको। झरना घुमघामपछि हामी खाजा खान नार्च्याङकै एउटा स्थानीय भोजनालयमा छिर्यौं। यहाँको मोमो यति मिठो लाग्यो कि थपी खाँदा सबै मोमो सकियो। घुमन्ते हामी सबै घुमन्ते, नमस्ते सबैलाई नमस्ते।